नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। सरकारले लगानी सम्मेलन गरेर देशलाई आत्मनिर्भर बनाउन विदेशी लगानीकर्ता भित्र्याउने रे, यसै पनि स्वदेशी लगानीकर्ताले लगानी गर्न हच्किरहेका बेला विदेशी लगानीकर्ता भने पनि ल्याउनु पर्यो नि त। सम्मेलन भव्य सभ्य बनाउन अर्थ मन्त्रालयले भारतका अडानीदेखि अमेरिकाका एलन मस्कसम्मलाई गरेर 1300 जनालाई तिनतिरबाट निम्ता पनि गर्न भ्यायो। त्यसका लागि सरकारले कागज कारखानाहरूलाई लाखौँ टन कागज पनि अर्डर गर्न भ्यायो। चिठी पत्रमा लगानीका क्षेत्र खुलाएर पनि पठाउनु पर्यो नि त। यसरी तयारीका लागि हजारौँ पेज लगानी सम्मेलनबारे फाइलहरू बन्दै गए, चिठी पत्र छापिँदै गए, हाकिमहरू पनि लगानीका क्षेत्र र फाइदाका अङ्कहरू जोडेर भन्दै गए, लगानीकर्ताहरूका नाम गन्दै गए, अर्ब खर्ब घटी त के कुरा गर्नु। त्यसैले खर्ब खर्बका तथ्याङ्क फाइलहरू बन्दै गएका छन्। लगानी अर्थात् पैसाको कुरो आएपछि त सरकार झन् तात्नै पर्यो। त्यही भएर ती फाइलहरूका कपीहरू कहिले प्रधानमन्त्री कार्यालय, कहिले लगानी बोर्ड, कहिले उद्योग मन्त्रालय, कहिले विभाग, चारेको चारै भए, कर्मचारी खट्या खटै, ओभर टाइम बढ्या बढै, सरोकारवाला निकायहरूमा लगानीका फाइदाबारे फोटोकपीहरू पठा पठाइ छ। अर्थ मन्त्रालयले पनि हरेक फाइलहरूका साथमा नोट पनि नत्थी गरी गरी उद्योग, कृषि, पर्यटन, जलस्रोत, ऊर्जा लगायतका सरकारवाला सबै मन्त्रालयहरूमा पठाएको छ। लगानीका हरेक फाइल गृह मन्त्रालय त पुर्याउनै पर्छ, त्यसैले पुग्छ पनि, किनकि लगानीको सुरक्षाको कुरा जो छ नि त। गृहले स्वाभाविक रूपमा फाइलहरू प्रहरीलाई सुम्पन्छ। तल माथि सबैतिरबाट फाइलहरू आआफ्ना विभाग, कार्यालय आदिमा सक्कल बमोजिम नक्कल गरी तल माथि गरा गरै छ। जस्तै कृषि मन्त्रालय पुगेको फाइल उल्टाइ पल्टाइ कृषि विभागलाई पठाउँछ, विभागले त्यसमा बिउ र मलको टिका थपेर सिँचाइ विभाग पठाउँछ। एवं रीतले यी लगानीका क्षेत्र, लगानीका सम्भावना बोकेका फाइलहरू धेरै दिनदेखि यताबाट उता, उताबाट यता कुदेको कुदैछन्। सडकमा टन्नै सरकारी गाडीहरू, राजदूत, सचिव, मन्त्री, प्रधानमन्त्रीका कार र कार्गेटहरू कुद्या कुदैछन्। नेताहरूका गाडी त सडकमा मात्र होइन, सडकै नभएकै ठाउँमा पनि कुद्रिएकै भेटिन्छन्। प्रहरीका भाइहरू पनि यो बेला सक्रिय छन् लगानीहरूलाई सुरक्षा दिन, त्यसैले आफ्नो पुरा सामर्थ्य लगाएर खटिएका छन्। यसरी देशमा कसैलाई फुर्सदै छैन, सबैजना लगानी जुटाउन खट्या खटै छन्। यसको मतलब सरकार काम गरिरहेछ, नेताहरू गम्भीर छन्, सरकारी कर्मचारी पनि खट्या खटै छन्, देश आत्मनिर्भर हुने लाइनमा छ क्या। यो कुरा त तपाईँ मान्नुहुन्छ नि। यसरी लगानी सम्बन्धी फाइलहरू, सहायक फाइलहरू सबै सरकारी कतिपय निजी क्षेत्रका कम्पनीहरूमा चक्कर काटिसकेपछि अन्तमा एउटा प्रतिवेदन बन्नेछ, अनि सरकारले भन्नेछ लगानी सम्मेलन अत्याधिक सफलतापूर्वक सम्पन्न भएको छ, यति खर्बको प्रतिबद्धता र उति खर्बको लगानी हुने भयो, अब देशले प्रगतिको सगरमाथा छुने भयो। कोही कोही विदेशी लगानी मैत्री कानुन बनेन भन्दै गनगन गर्छन्। सरकार कानुन परिवर्तन गर्न ज्यान दिएर लागेको छ, त्यही भएर कानुनका फाइल पनि यता र उता नाच्या नाचै छ। तर संसद खास गरी विपक्षी तँगारो बनेर मात्र नहो, सरकार चुप बस्या छैन क्या। नटेर्ने संसद बन्द गरेर अध्यादेशबाट कानुन संशोधन गरेका छ, त्यसमा पनि फेरि गनगन छ। अध्यादेश त काम लाग्दैन अरे, काम किन नलाग्ने। 60 दिनभित्रमा कानुन संसदबाट पास त भइहाल्छ त हौ, नभए पनि चिन्ता कुरो छैन, किनकि 60 दिनपछि त न त लगानीकर्ताले सम्झिनेवाला छन् न सरकारले नै, अनि के को चिन्ता, किनकि कुरा लगानीको भन्दा पनि सम्मेलनको हो नि त। फेरि सबै कुरा एकै वर्षमा गर्ने वा हुने पनि होइन, भोलिका लागि पनि त केही काम बाँकी राख्नुपर्छ नि। पछि सम्मेलन चाहिँ भयो, लगानी चाहिँ आएन भनेर मिडिया बाहेक अरू कसैले सोधखोज गर्नेवाला पनि छैन। निम्ता 1300 जनालाई पठाए पनि पछि सम्मेलनमा आउने बेलामा त्यही 200-400 नै हुन्। यसरी लगानी आएन छनै भने पनि प्रतिबद्धता प्रशस्त आइहाल्छन्। सप्ताहमा कथा सुन्न आउने अनि हौसेर दान कबुल्ने दाता र यी लगानीका बाचा भनेका उस्तै उस्तै नै हुन्। अब दान उठे पनि नउठे पनि पण्डितले आफ्नो दक्षिणा पहिल्यै लगिहाल्छन् क्या रे। लगानी सम्मेलनका पण्डितहरूले पनि लगानी सम्मेलनको बहानामा आफ्नो खर्च पर्छ उठाइहाल्छन् क्या रे। मेला महोत्सवमा फलानु कलाकार आउँछ भनेर टिकट बेच्ने रमाइलो मेलाका आयोजक
र यो लगानी सम्मेलनमा पनि समानता छ त्यसैले संसारभरिका खर्बपतिहरू आउने डिङ हाँके पनि पछि नआएपछि यसो सिङ नभएका लगानीकर्ताहरूले हुक्का गर्नेमा पनि ढुक्क हुनुहोस् क्या अड्को पड्को तेलको धुप भने झैँ कोटा पुर्याउन अस्ति वैशाखको विवाहमा निम्तो मान्न आएका एनआरएनहरूलाई पनि यसो यति र उति अर्बको लगानी घोषणै भए पनि गर्न लगाउन सके आयोजकको इज्जत पनि जोगिन्थ्यो एनआरएनहरूको नाक पनि अझ फैलिन पाउँथ्यो घोषणै गर्नेसम्म हो लगानी गरिहाल्नुपर्ने होइन क्या रे कसै कसैले लगानी गर्छु नै भनेर आए भने पनि हाम्रो हाकिमहरूले त्यति सजिलै लगानी गर्न किन देलान् र हौ यसरी लगानीकर्ता थोरै आएपछि लगानी पनि कमै आउने नै हो पछि लगानी किन आएन भनेर मिडियाले लेख्न थाल्छ अनि सरकारले पनि यो कुरा देख्न थाल्छ लगानी सम्मेलन कसै कसैका लागि मेला हो कसैलाई कमाउने बेला हो तर धेरैका लागि यो केवल झमेला हो सरकारलाई त सधैँ गफ गर्ने एउटा मेलो हो अनि लगानीकर्तालाई त किन आएनन् भनेर फेरि समिति बन्नेछ प्रतिवेदन बन्नेछन् अनि फेरि सरकारले भन्नेछ फेरि लगानी सम्मेलन गर्छौँ यसपालि सबै तयारी गर्छौँ भनेर तर राजनीतिको वार्ता र सार्ता पार्टी अफिस बैठक चुनाव सुनाव गठबन्धन जोड्ने तोड्ने यो ऊ गर्दा गर्दै समय त बितिहाल्छ अनि फेरि बिना तयारी लगानी सम्मेलन गर्ने तयारी हुनेछ त्यसैले सधैँ झैँ अर्को वर्ष सरकारले भन्नेछ यो वर्ष त यस्तै भयो तर आगामी वर्ष हामी निश्चित रूपमै धेरै वैदेशिक लगानी भित्र्याउनेछौँ र देशलाई आत्मनिर्भर बनाउनेछौँ भनेर अनि तपाईँ हामी ताली पिट्न अर्थमन्त्रीको पत्रकार सम्मेलनमा जानेछौँ बरु संविधानमा जेठ 15 गते बजेट भाषण गर्ने कुरा राख्या झैँ वैशाख 17 गते पनि लगानी सम्मेलन गर्ने भनेर संविधानमै लेख्ने हो कि किनकि यो कुरामा चाहिँ आम सहमति भइहाल्छ क्यारे लगानी अर्थात् पैसाको कुरा जो छ नि त नमस्कार।